देशभर तापक्रम बढ्ने क्रममा रहेकाले सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन् खास गरी तराई मधेसका जिल्लाहरूमा अधिकतम तापक्रम चालिस डिग्री सेल्सियसभन्दा माथि पुगेकाले तातो हावा चल्ने र यसले स्वास्थ्यमा प्रतिकूल असर पुर्याउन सक्ने देखिन्छ एक रिपोर्ट दिनमा गर्मी बढिरहेको छ काठमाडौँ लगायत तराई मधेसका जिल्लाहरूमा गर्मी बढेसँगै जनजीवन प्रभावित बन्दै गएको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार देशका सातभन्दा बढी स्थानमा अधिकतम तापक्रम चालिस डिग्रीभन्दा माथि पुगेको थियो मौसमविद प्रतिभामानान्तरका अनुसार आइतबार भैरवाको अधिकतम तापक्रम चालिस दशमलव चार डिग्री सेल्सियस पुगेको थियो विभागले सोमबारदेखि बुधबारसम्म पनि तापक्रम उस्तै रहने बताएको छ गर्मी पढी हुँदा तातो हावा चल्ने लु लाग्ने सम्भावना बढी हुन्छ गर्मीको बेला सकेसम्म घर बाहिर ननिस्कने वृद्ध वृद्ध तथा बालबालिका गर्भवती तथा दीर्घ रोगीलाई विशेष ख्याल राख्नुपर्ने वरिष्ठ मौसमविद प्रतिभाले बताइन् दिपाल धनगडी वीरेन्द्रनगर अनि नेपालगञ्ज भैरव सिमरा विराटनगर र जनकपुरमा चाहिँ पैँतिस डिग्रीभन्दा बढी टेम्परेचर मागिसकेको र भैरवामा लगातार केही दिनदेखि नै चालिस डिग्रीभन्दा बढी टेम्परेचर चाहिँ भइरहेको अवस्था चाहिँ अहिलेसम्ममा हामी रेकर्ड गरेका छौँ बाँकी स्टेसनहरूमा पनि पैँतिसबाट कटेर लगभग उन्तिस ट्वेन्टी थर्टी फाइभदेखि फोर्टीको बिसको टेम्परेचरमा रहेको भएर चाहिँ अत्यधिक गर्मी अहिले चाहिँ बढिरहेको अवस्था देखिएको छ

महिना भनेको चाहिँ अब लगभग मौसमी सङ्क्रामक रोगहरू देखिने समय हो हरेक वर्षमा गर्मी महिना त्यसपछि बर्सातमा त्यसपछि जाडोमा फरक फरक हुन्छ त्यो बेलामा प्रभाव पार्छ अब गर्मी महिना लाग्दै गर्दाखेरि चाहिँ हामीले एकदमै ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ पानी र खानेकुरा यो हो अब यहाँबाट फैलिने रोगहरूको कुराहरू उदाहरणको लागि चाहिँ हेपाटाइटिस होइन ए अथवा इ जसलाई सर्वसाधारण जन्डिसको नामले चिन्ने गर्दछ जाडा पखाला हैजा त्यस्तै टाइफाइड अथवा टाइफाइड लग जस्तो अरू रोगहरू भयो खानेकुरा पानीबाट सर्ने यी चाहिँ चाहिँ अब हामीले अलिकति ध्यान दिनुपर्ने अवस्था हो गर्मी बढेसँगै जनजीवनमा प्रभाव पर्नुको साथै लामखुट्टेको टोकाई लगायतका कारणले सर्वारोगको जोखिम उच्च हुने तथा अन्य रोगको जोखिम समेत बढेर अस्पतालहरूमा समेत चाप बढ्न थालेको छ शुक्रराज शुक्रल तथा सर्वारोग अस्पतालमा पछिल्ला दिनमा भाइरल ज्वरो झाडा पखाडा लगायतका समस्या लिएर अस्पतालमा पुग्नेको संख्या बढेको हो महामारी विशेष गरी गर्मी मौसममै फैलिने गर्छ मौसमी रुगाखोकीदेखि भाइरलजन्य रोगको जोखिम पनि गर्मी मौसममा बढी हुन्छ त्यसैले यी रोगको बारेमा जानकारी राखी समयमै सावधानी अप्नाएर रोग लाग्नबाट बच्न र बचाउन सकिने चिकित्सकको सुझाव छ